नमस्ते साथीहरू, के छ? अब सन्चै आरामै हुनुहुन्छ नि? अब फेरि मैले चाहिँ अर्को भ्लग लिएर आइसकेँ। आज चाहिँ अब बल खेल्न जाऊँ भन्ने कुरो हो। आज चाहिँ म बल खेल्न जान्छु अनि त्यसपछि उहाँ अब गएर के हुन्छ हजुरहरूलाई देखाउने छु है। लास्टसम्म हेरिदिनुहोस् होला गाइज। अब मैले भनिराख्न नपरोस् गाइज के गर्नुपर्छ भनेर, अब आफू जानेर बुझेर गरिदिनुहोस् होला है। र अब चाहिँ म वहीँ गएर भेट्ने छु हजुरलाई। ल साथीहरू, म चाहिँ आउनु लागिसकेँ। म ग्राउन्डमा यतातिर ग्राउन्ड छ भने मकैबारी दर्यामले छियो गाइज है। अब त्यो ग्राउन्ड भन्ने कुरा चाहिँ अझ फेरि बाबाको साइकल चोरेर आएको, फेरि कहाँ अहिले बिग्रियो भने मलाई कराउनुहुन्छ। त्यही नि केही छैन होइन। अनि अब ट्याक्क लगाएर यहाँ जानुपर्ने हुन्छ। अब साइकल चाहिँ यतैतिर राख्नुपर्ने हुन्छ, किनकि त्यहाँ ग्राउन्डमा लगायो भने फेरि त्यहाँ फेरि बिगारिदिन्छन् क्या साइकल, त्यही भन्ने कुरो हो। अनि यहाँ अब हाम्रो नेपालीको घर राख्नुपर्ने हुन्छ। यहाँ अङ्कल यता हुनुहुन्छ काम गर्दै। ल है त, यस्तै छ। हेर्ने काम पनि गर्नु पर्यो। कता यता मान्छे यता राखिदिएको है साइकल। अब फेरि एउटा गोथे अलि पागल छ। त्यसले फेरि अलि साइकल चोर्ने भन्ने कुरो छ कि। आया ल अङ्कल, त्यही भयो कुरो। ऊ त्यहाँ चाहिँ ग्राउन्डमा आइसकेको रहेछन्। हेर्दै जानुहोस्। मैले यहाँ भेटाउँदैछु हजुरहरूलाई। यहाँ क्यामेरामा नअटाउने मान्छेहरूलाई देखाउनु गइरहेको छु। अलि टाढाबाट देख्नु भएन होला। अब एकछिनमा चाहिँ अब ट्याक्क लगाएर देखाउँछु। क्यामेरामा अटाउनु हुन्न कि फेरि त्यही जाऊ हो। ल है त, एकछिनमा देखाउँछु हजुरहरूलाई। फेरि अघि क्यामेरामा अटाउँदैन भनेको मान्छे चाहिँ यही नगेन दाइ हो। अरू पनि छन् त्यस्तो, हामीसँग त्यस्तो क्यामेरामा नअटाउने मान्छेहरूको कमी छैन होला है त। हेर्दै गर्नुहोस्। यहाँ चाहिँ मगर छ, यस्तो छ, यस्तो हालत छ। कहाँ सिसा कुचेर फेरि काटिहाल्छ फेरि जाऊ। ल है त, हेर्नुहोस् है। अब यस्तै छ। केटाहरूलाई पनि भेट भइसक्यो। अघि एकजनालाई देखाइसक्यो क्यामेरामा नअटाउने। एउटा चाहिँ यहाँ, एउटा चाहिँ यहाँ। ऊ त्यहाँ चाहिँ अरविन्द छन् है, अर्को गाउँ। को मैले चिन्दिनँ त। ए ल के छ? ल क्यामेरामा नअटाउने अर्को जन्तु पनि यिनी हो। अब विषय दाइ पनि अब त्यस्तै पनि पर्नुहुन्छ क्यामेरामा नअटाउनेमा। अलिक मोटो हुनुहुन्छ कि अलि जाऊ। ल यति भएपछि सब्सक्राइबर बढ्यो। कसले? ए ल क्यामेरामा नअटाउने मान्छेहरू धेरै हुनुहुन्छ कि हामीसँग। हेर्नु त कति कालो देखियो दिउँसै। ल केही छैन हो। यस्तो हुनुपर्छ कि मन दुखाउने। हामीलाई यस्तै चाहिएको। साथीहरू अहिले एकछिन खेल्दाखेरि देखाउँला। अब सबैसँग अब यहाँ देखाइसक्यो हजुरहरूलाई। हेर्नु कति कालो हो कि। हेर्नु कति कालो सिलिन्डर पड्केको थियो कि घरमा। मलाई त्यही सँगा लाग्छ फेरि घरि। ल है, दुईजनाको अझै इन्ट्री भइसक्यो यहाँ। यहाँ है। ल हेर्नु सक्नुहुन्छ यहाँ एउटाको नाम खेकडी हुनुहुन्छ क्या उहाँ चाहिँ। अलि उहाँको नाम चाहिँ के अरे म बिर्सिएँ। ल केही छैन गाइज, अलि यसो है त। ल त्यही भयो कुरो। अहिले देखाउँछु। अहिले खेल्दाखेरि हेर्नु हिँडाइ अझै हेर्नु त। ल नयन दाइ उठाइदिनु त यसलाई। होइन क्यामेरा बिग्रेको के हो? मन्जिल कति कालो देखियो यार। मोटेको स्पाइकै गाइज हेर्नुहोस् है। अब यहाँ कस्तो हुन्छ यसो हेर्नुहोस्। यस्तै साथीहरू सर्ट भनेको त। यहाँ फर्स्ट लाइनमा हान्ने कोही छैन हो। अझै जोसेको।
हेर्नुहोस् है गाइज यस्तो साइकल त यहाँ जिन्दगीमा कसैले बनाएको थिएन होला कि यस्तो साइकल बनाएको नि हेर्नुहोस् है यहाँ हजुरहरूलाई म देखाउन चाहन्छु आउन कसैले देख्नु भएन होला यस्तो साइकल त गजब छ के साइकल त ल ए यस्तो छ इनको साइकल यसो कुदाएर देखाउ त हो बाफ्रे अझै ऊ हेर्नुहोस् त गाइज ल यस्तो गजब साइकल त तपाईँहरूले देख्नुभएको थिएन होला आज देख्नुभयो दर्शन पाउनुभयो अलि ल त्यही हो यही खुसीमा यसो लाइक साइक हानिदिनुहोस् है साथीहरू ल ऊ बेसी कुदा के अरे कहाँ हो टोइलेट लाए जस्तो बेसी कुदा हो हेर्नुहोस् त गाइज जाऊ त नि जाऊ अब के भन्छ हामीले रोक्ने कुरा भएन अब आएको मान्छेलाई होइन ल ठिक छ यहाँ चाहिँ खेल्नु भइरहेको म चाहिँ यसो भिडियो गरौँ भन्ने कुरो हो बल त चारैपट्टिबाट फालिदिन्छ के यस्तै छ अब हनाइ त हिमाल सुनारी सर्ट भन्दा नि कडा हुन्छ नि हाम्रो केटाहरूले फेरि उहाँ जम्पिङ सर्ट बुवा फेरि यस्तो गजब नि हान्न पर्छ हिमाल सुनारी फेल के अब भनौँ न अब ओ यति भएपछि सबै गेम जित्दैन नि त हेर्नुहोस् गाइज यस्तै छ स्थिति नेपालको स्थिति यस्तै छ गाइज यस्तै छ गाइज हेर्दै गर्नुहोस् यसो लाइक साइक पनि हान्दै गर्नुहोस् है यसो ट्याक लाएर घन्टी सन्टी बजाइदिनुहोस् है ल आज फेरि मौसमै यस्तो हो कि कालो यो कालो बादल छ हेर्न सक्नुहुन्छ हजुरहरूले नि कालो बादलमा पानी पर्ला जस्तो भयो त्यही भएर आज मौसम पनि त्यस्तै छ अब हेर्नुहोस् अब बल त उडिरहेको छ है हजुर होइन यो मोटेको हुन चाहिँ के भएर रहेछ ल
मेरो होइन कि चोकेको छ
हट्नु है साथीहरू म चाहिँ घर आइसकेँ अब के गर्ने अब यस्तै भयो आज अलि अँधेर भयो अब यस्तो मिल्ने भए त अब मोबाइलको लाइट बालेर सबै ग्राउन्डै उज्यालो गराउनु हुन्थ्यो तर त्यसरी नमिल्ने भएर चाहिँ यस्तो अँधेर भयो अब जस्तो भयो नि यसो माया गर्नुहुन्छ भनेर आशा छ होइन अब ट्याक्क लाएर अब म भर्खर आएको यसो नुहाइधुवाइ त गर्नु पर्यो है आजको लागि चाहिँ भ्लग यहीसम्म है त बाई बाई गाइज